सबैलाई गुड मर्निङ। हामी पाठ्यक्रम पढ्दै थियौँ अस्ति। पाठ्यक्रमका तत्त्वहरूमा उद्देश्यको बारेमा हामीले चर्चा गरिरहेका थियौँ। अब यो उद्देश्यको हामीले उद्देश्य के हो भनेर हेरेका थियौँ र उद्देश्यका प्रकारहरू हेरेका थियौँ। उद्देश्यका प्रकार हेरेका थियौँ। त्यो उद्देश्यको वर्गीकरण हेर्नुपर्छ एकचोटि है। त्यसलाई हामी ट्याक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभ्स भन्छौँ। ट्याक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभ्स भन्छ। यसलाई शैक्षणिक उद्देश्यको वर्गीकरण भन्छ। अब बेन्जामिन एस ब्लुम्सले 1956 मा यो उद्देश्यका 3टा क्षेत्र वा तह हुन्छन् भनेका थिए भनेर दिएका छन्। उद्देश्यका 3टा क्षेत्र वा तह हुन्छन् भनेर दिएका छन्। एउटा संज्ञानात्मक क्षेत्र रहेछ। संज्ञानात्मक क्षेत्र संज्ञानात्मक क्षेत्रको सम्बन्ध केसँग हुन्छ भन्नुहुन्छ भने यो मस्तिष्कको क्रियाकलापसँग सम्बन्धित हुन्छ अथवा शिर क्षेत्रको परिवर्तनसँग सम्बन्धित हुन्छ। शिर क्षेत्रको परिवर्तनसँग सम्बन्धित हुन्छ संज्ञानात्मक क्षेत्र। प्रवृत्तिमूलक क्षेत्र भन्छौँ अर्को। त्यसलाई हामी भावनात्मक वा प्रभावी क्षेत्र पनि भन्छ। भावनात्मक वा प्रभावी क्षेत्र पनि भन्छ। त्यो तपाईँ हाम्रो चरित्रसँग सम्बन्धित हुन्छ। चरित्र भनेको हाम्रो व्यवहार परिवर्तनसँग सम्बन्धित हुन्छ। त्यो व्यवहार परिवर्तनसँग सम्बन्धित हुन्छ। व्यवहार परिवर्तनको कुरासँग चाहिँ त्यो सम्बन्धित हुन्छ। त्यसलाई हामी प्रवृत्तिमूलक वा भावनात्मक वा प्रभावी क्षेत्र भन्छौँ। प्रवृत्तिमूलक, त्यसलाई हामी भावनात्मक वा प्रभावी क्षेत्र पनि भन्छौँ। त्यो भनेको तपाईँ हामीले त्यो के अरे सिकाइलाई व्यवहारमा रूपान्तरण गर्यौँ कि गरेनौँ, सिकाइलाई व्यवहारमा रूपान्तरण गरे कि गरेनौँ, अथवा हाम्रो प्रवृत्ति कस्तो छ अथवा हाम्रो एटिट्युड कस्तो छ भनेर हेरिन्छ। अगाडिकोले नलेजको कुरा गर्छ, यसले एटिट्युडको कुरा गर्छ, अर्कोले साइकोमोटर डोमेन खास गरी स्किलसँग सम्बन्धित कुराहरू गर्छ। मनोक्रियात्मक क्षेत्र भनेका हाम्रा शरीरका अङ्गहरूको सिपसँग सम्बन्धित विषय चाहिँ भित्र पर्छ। यसमा अरू धेरै नजाने पनि, धेरै कुरामा नदुखाए टाउको नदुखाए पनि कम्तीमा संज्ञानात्मक क्षेत्रका क्रमबद्ध तहहरू भन्छ। त्यो क्रमबद्ध तहहरू चाहिँ क्रमशः ख्याल गर्न जरुरत छ। क्रमबद्ध तह भनेको के हो भने सबैभन्दा सजिलो सिकाइ कुन हो, सबैभन्दा आधारभूत तहको सिकाइ कुन हो, अथवा सबैभन्दा तल्लो तहको सिकाइ कुन हो, अथवा सबैभन्दा सजिलो तहको सिकाइ कुन हो, र सबैभन्दा उच्चतम तहको सिकाइ कुन हो, सबैभन्दा माथिल्लो तहको सिकाइ कुन हो भनेर चाहिँ हामीले क्रमशः बुझ्न जरुरत छ। जस्तो संज्ञानात्मक क्षेत्र भनेको अघि नै मैले भनिसकेँ, यो ज्ञानात्मक कुरा हो, ज्ञानको कुरा हो। ज्ञानको कुरा भएको हुनाले यसको मस्तिष्कको क्रियाकलापसँग यसले सम्बन्ध राख्छ है, मस्तिष्कको क्रियाकलापसँग सम्बन्ध राख्छ। र यो शिर क्षेत्रको परिवर्तनसँग सम्बन्धित छ। त्यसैले बेन्जामिन ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रका 6वटा क्रमबद्ध तहहरू छन्। संज्ञानात्मक क्षेत्रका 6वटा क्रमबद्ध तहहरू छन्। 6वटा क्रमबद्ध तह छन्। के छ? एउटा ज्ञान छ, अर्को बोध छ, अर्को प्रयोग छ, अनि विश्लेषण, संश्लेषण र मूल्याङ्कन भन्छ। अब यहाँ तपाईहरुले के बुझ्नुहोस् भने हामीलाई क्वेशन के आउँछ त्यसमा चाहिँ भर पर्छ। जस्तो बेन्जामिन ब्लुम्सका अनुसार के अरे संज्ञानात्मक क्षेत्रको सबैभन्दा पहिलो तहको सिकाइ कुन हो? ज्ञान, ख बोध, ग अथवा ग विश्लेषण, अप्रयोग ज्ञान हुन्छ सबैभन्दा आधारभूत तहको सिकाइ। सबैभन्दा उच्चतम तहको सिकाइ कुन हो भन्यो भने उच्चतम तहको सिकाइ मूल्याङ्कन आउँछ ब्लुम्सका अनुसार। तर हामीलाई फेरि तपाईहरुले बुझ्ने कुरा के हो भने सधैँ हामीलाई ज्ञान र मूल्याङ्कन भनेर अप्सन नहुन सक्छ। ब्लुम्सकै अनुसार हामीलाई 4वटा दिन्छ कुनै, जस्तो हामीलाई के देला, एउटा संश्लेषण देला, अर्को विश्लेषण देला, अनि अर्को बोध देला, अनि प्रयोग देला। त्यो बेला सबैभन्दा आधारभूत तहको कुन हो? दिएका मध्ये आधारभूत तहको कुन हो? ती दिएका 4वटा मध्ये आधारभूत तहको कुन हो भन्यो भने बोध भन्नुपर्छ। त्यो बेला सबैभन्दा उच्चतम तहको कुन हो भन्यो भने संश्लेषण भन्नुपर्छ। दिएका 4वटा मध्येको अधिकतम उच्चतम कुन हो भनेर बुझ्नुपर्छ।
बुझ्नुभयो? यसरी चाहिँ बुझौँ, त्यसरी हेरौँ। पहिलो ज्ञान रहेछ, दोस्रो बोध रहेछ, तेस्रो प्रयोग रहेछ, चौथो विश्लेषण रहेछ, पाँचौं संश्लेषण रहेछ र सबैभन्दा उच्चतम तहको सिकाइ, सबैभन्दा उच्चतम तहको सिकाइ के रहेछ भन्दा मूल्याङ्कन रहेछ। सबैभन्दा उच्चतम तहको सिकाइ कुन रहेछ? मूल्याङ्कन रहेछ भनेर बुझ्नु। उच्चतम तहको सिकाइ चाहिँ मूल्याङ्कन रहेछ, मूल्याङ्कन रहेछ भनेर बुझ्ने। अब फेरि यसलाई अलिकति परिमार्जित भएको छ। यो परिमार्जितको बारेमा हजुरहरू सबै क्लियर नहुन सक्नुहुन्छ, नहुन सक्नुहुन्छ। अहिले संज्ञानात्मक क्षेत्रका यी सिकाइलाई बेन्जामिन ब्लुम्सका अनुयायी लोरिन एन्डरसनहरूले थोरै अध्यावधिक अथवा परिमार्जित गरेका छन्। अधिकतम भन्नु र उच्चतम भन्नु एउटै हो। अधिकतम भन्दैन, उच्चतमै भन्छ यसलाई। सबैभन्दा माथिल्लो तहको भन्ने हो, अधिकतम भन्दैन। यसलाई उच्चतमै भन्छ अथवा माथिल्लो भन्छ। अहिलेको न्यू ट्याक्सोनोमी छ, अहिलेको परिमार्जित प्रस्तुत गरेका छ। परिमार्जितमा लोरिन एन्डरसनले के अरे बेन्जामिन एस ब्लुम्सले दिएको संज्ञानात्मक तहको क्षेत्रलाई थोरै परिमार्जित रूपमा प्रस्तुत गरेका छ। अब हामीलाई ब्लुम्सका अनुसार भन्यो भने त्यो ब्लुम्सले दिएको कुरा जान्ने, ब्लुम्सले दिएको कुरा जान्ने, तर परिमार्जित अनुसार भयो भने परिमार्जित कुरा जान्ने। अहिले संज्ञानात्मक क्षेत्रको परिमार्जित कुरा के छ त भन्यो भने नम्बर 1 स्मरण छ, स्मरण छ। ज्ञानका ठाउँ स्मरण आयो, कुरा त उही हो। बोधका ठाउँ बुझाइ आयो, त्यो पनि कुरा उही हो। शाब्दिक अर्थमा खास केही फरक छैन। अर्को प्रयोग ठिकै छ, विश्लेषण त्यो विश्लेषणै छ, संश्लेषण छैन, संश्लेषण हटाएको छ। संश्लेषण त्यो को ठाउँमा 5 नम्बरमा के आयो? मूल्याङ्कन आयो। 5 नम्बरमा मूल्याङ्कन आयो र 6औं नम्बरमा सिर्जना आएको छ। अब तपाईँ हामीलाई चाहिँ के अरे बेन्जामिन ब्लुम्स भनेन, अनि संज्ञानात्मक क्षेत्रको उच्चतम तहको सिकाइ कुन भनेर यदि सिर्जना दियो भने हामी सिर्जना लगाउनु पर्यो। ब्लुम्स भनेन भने, ब्लुम्स भन्यो भने सिर्जना दियो भने लगाउनु पाइएन। ब्लुम्स भनेन, केही नभनिकन दियो र सिर्जना अप्सन दियो भने हामीले सिर्जना लगाउनु पर्यो। त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझ्नुहोस्। यसरी चाहिँ हेर्नुहोस्। जस्तो यो क्वेसन हल गर्नुहोस् त ल। प्रश्न नम्बर 1 को हल गर्नु त के रहेछ? के दिनुहुन्छ? संज्ञानात्मक क्षेत्रमा कतिवटा क्रमबद्ध तह हुन् भनेर सोध्छ। संज्ञानात्मक क्षेत्रमा कतिवटा क्रमबद्ध तह छन् भनेर सोध्छ। अर्को संज्ञानात्मक तहको उच्चतम तहको सिकाइ देखाएको मध्ये कुन हो? संज्ञानात्मक क्षेत्रको तहको उच्चतम तहको सिकाइ कुन हो? क विश्लेषण, क मूल्याङ्कन, ग प्रयोग, ग सिर्जना। ल यदि यही क्वेसन बेन्जामिन एस ब्लुम्सका अनुसार संज्ञानात्मक तहको उच्चतम तहको सिकाइ कुन हो भनेको भए, बेन्जामिन एस ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रको उच्चतम तहको सिकाइ कुन हो भनेका भए ख हुन्थ्यो। तर यहाँ के भयो? यहाँ संज्ञानात्मक तहको उच्चतम तहको सिकाइ कुन हो भनेको हुनाले यसमा सिर्जना दिएको हुनाले यसको राइट आन्सर सिर्जना हुन्छ। अर्को भावनात्मक वा प्रवृत्तिमूलक क्षेत्रमा पर्ने सिकाइ कुन हो भनेको छ। भावनात्मक वा प्रवृत्तिमूलक क्षेत्रमा पर्ने सिकाइ कुन हो? क चारित्रीकरण, ख मौलिकीकरण, ग तयारी, घ बोध। भावनात्मक वा प्रवृत्तिमूलक क्षेत्रमा पर्ने सिकाइ कुन हो? अब फेरि बुझ्नुहोस्, भावनात्मक वा प्रवृत्तिमूलक भनेको तपाईँ हाम्रो एटिट्युड हो। जस्तो बुझ्नुहोस्, हामीलाई थाहा छ त्यो काम गर्न हुँदैन भन्ने थाहा छ, यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन भन्ने थाहा छ। त्यो थाहा हुने कुरा चाहिँ द्याट इज ज्ञान। त्यो चाहिँ संज्ञानका कुरा हुन्, त्यो।
त्यो चाहिँ संज्ञानका कुरा हुन्। तर तर हामी थाहा हुँदाहुँदै पनि जुन काम गर्न हुँदैन भनेका छन् हामी त्यही काम गरेका छौँ। यसरी बुझ्नु पर्यो। अब प्रश्न नम्बर 3 को उत्तर भनेको चारित्रिकरण हुन्छ, क हुन्छ। प्रश्न नम्बर 3 को उत्तर चारित्रिकरण हुन्छ है, चारित्रिकरण हुन्छ। क चाहिँ राइट आन्सर हुन्छ। चारित्रिकरण हुन्छ भनेर बुझ्नु पर्यो। ल अब प्रवृत्तिमूलक क्षेत्र, प्रवृत्तिमूलक क्षेत्र कुन त? अब 1 नम्बरको अझै पढिएन, ख्यालै गरिएन तपाईहरु, कस्तो ख्यालै गर्नु न तपाईहरु। 1 नम्बरको ग छ, 6 वटा त 1 नम्बरको छ ए 1 नम्बरको 6 हुन्छ। अनि 2 नम्बरको सृजना हुन्छ, 1 नम्बरको ग हुन्छ, 2 नम्बरको घ हुन्छ, 3 नम्बरको क हुन्छ, 3 नम्बरको क हुन्छ। यसरी बुझ्नुस् है। 3 नम्बरको के हुन्छ? क हुन्छ। यसरी हेर्नुस्। अब यसको राइट आन्सर भनेको के हो भने अब तपाईलाई रातै चाहिन्छ। अब रातो लाउँदा अब यहाँ सिकाइ हो, सिकाइ भएको हुनाले तपाईलाई छोडेको कुरा मात्रै हो यहाँ। तर यसको पार भनेको यस्तो हुन्छ। यो 3टा कुरा हुन्छ। अब यहाँ बुझ्नु, यो 3टा आन्सर हुन्छ। मूल्याङ्कनकै सिर्जना सर। अनि यहाँ सिर्जना देशी सिर्जना भन, बेन्जामिन एस ब्लुम्सका भने भए पो मूल्याङ्कन हुन्थ्यो। बेन्जामिन एस ब्लुम्सका भनेको भए मूल्याङ्कन हुन्थ्यो। तर यहाँ कसैको भनेर दिएन। त्यो कसै परिवार चाहिँ जान्न पर्यो। सिर्जना दिइसकेपछि यो हिसाबले बुझ्नु पर्यो है। अब यसरी चाहिँ जान्नुहोस्। अब अर्को कुरा के जान्नुहोस् भने प्रवृत्तिमूलक क्षेत्र, प्रभावी क्षेत्र वा भावनात्मक क्षेत्र। भावनात्मक क्षेत्र अब यो यसमा चाहिँ अब त्यति धेरै चाहिँ नदेखाउनु होला। यसमा 6 वटा क्रमबद्ध तहहरू हुँदा छन्, यो 5 वटा क्रमबद्ध तहहरू हुँदा छन्। प्रभावी क्षेत्र भनेको तपाई हाम्रो एटिट्युड हो, एटिट्युड हुन्। यसमा 5 वटा क्रमबद्ध तहहरू हुन्छन्, 5 वटा क्रमबद्ध तहहरू हुन्छन्। अनि 5 वटा क्रमबद्ध तहहरू भनेको के हो भने 5 वटा क्रमबद्ध तहहरू हुन्छन् भनेको सबैभन्दा आधारभूत तहको प्राप्ति हुन्छ, प्राप्त गर्नु, त्यसपछि प्रतिक्रिया दिनु, अनि मूल्य निर्धारण गर्नु, तपाईको भ्यालु निर्धारण गरिन्छ। त्यसपछि तपाईको भ्यालुलाई संगठित गरिन्छ भनेको क्रमशः राखिन्छ, त्यसलाई व्यवस्थित गरिन्छ। अनि चारित्रिकरण हुन्छ भनेको तपाई हाम्रो व्यवहारमा परिवर्तन हुन्छ। जस्तो बुझ्नुहोस्, अनुशासनको बारेमा साह्रै राम्रो निबन्ध लेख्ने विद्यार्थी कक्षाको उच्छृङ्खल हुन सक्छ। अनुशासनको बारेमा राम्रो निबन्ध लेख्यो त्यो संज्ञानात्मक क्षेत्र हो। तर ऊ व्यवहारमा अनुशासित भयो कि भएन भन्ने कुरा त्यो प्रवृत्तिमूलक क्षेत्रभित्र पर्ने विषय हो। त्यसैले प्रवृत्तिमूलक क्षेत्रको सबैभन्दा उच्चतम तहको सिकाइ कुन हो भन्यो भने त्यो भनेको चारित्रिकरण हो। चारित्रिकरण हो भनेर बुझ्नु। सबैभन्दा आधारभूत तहको सिकाइ पाउनु हो, सिक्न पाउनु। सबैभन्दा उच्चतम तहको सिकाइ कुन हो भनेर चारित्रिकरण। हामीलाई सामान्यतया अहिलेसम्मको ट्रेन्डमा संज्ञानात्मक क्षेत्रकै सोध्ने गरेका छ। अहिले यति बुझ्नु होला। यो मनोक्रियात्मक क्षेत्रको सन्दर्भमा विभिन्न विद्वानहरूले विभिन्न ढङ्गले हेरेका छन्। यो मनोक्रियात्मक क्षेत्र भनेको हाम्रो शरीरका अङ्गहरूको सिपसँग सम्बन्धित छ। जस्तो राम्रोसँग ह्यान्डराइटिङ लेख्ने, आँखाको चाल गर्ने, तपाईँ हामीले चित्रहरू कोर्न सक्ने। मैले एउटा इक्जाम्पल भने यस्ता विषयहरू जो हाम्रो शरीरका अङ्गहरूको सिपसँग सम्बन्धित विषयहरू छन् त्यसलाई हामी साइकोमोटर डोमेन अथवा मनोक्रियात्मक क्षेत्र भन्छौँ।
अब यसमा विभिन्न विद्वानहरूले विभिन्न तरिकाले दिएका छन्। जस्तो अनिता हेरोले 6 वटा तहहरू भनेर दिएको रहेछ, सिम्सनले 7 तह भनेर दिएको छ र प्रोफेसर दवेले 5 वटा तह दिएको छ। खास हामीलाई मनोक्रियात्मक क्षेत्रभित्रबाट यसका तहगत कुराहरू खास सोध्दैन, अहिलेसम्म सोध्ने गरेका छैन। त्यो भएर हजुरहरूले कम्तीमा पनि संज्ञानात्मक क्षेत्रका कुरालाई ख्याल गर्नुहोस् र यो प्रवृत्तिमूलक कुराको आधारभूत कुन छ, उच्चतम तहको कुन छ भनेर बुझ्नुहोस्। यति बुझेपछि हुन्छ यसमा। अब विषयवस्तु भन्यो भने यो विषयवस्तु भन्यो भने के हो? यो पाठ्यक्रमको दोस्रो तत्त्व। पाठ्यक्रमको दोस्रो तत्त्व विषयवस्तु रहेछ। हामी पहिलो उद्देश्य रहेछ, दोस्रो विषयवस्तु रहेछ। अब फेरि अर्को कुरा बुझ्नुहोस्, पाठ्यक्रमलाई एउटा निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व कुन हो भन्यो भने विषयवस्तु। पाठ्यक्रमलाई एउटा निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व कुन हो भन्यो भने विषयवस्तु। यो विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रमले पूर्णता प्राप्त गर्दैन भन्छ। विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रमले पूर्णता प्राप्त गर्दैन। तर विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रमले के गर्दैन? पूर्णता प्राप्त गर्दैन। पूर्णता प्राप्त गर्दैन भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझौँ, यसरी हेरौँ। अब उद्देश्य पूरा गर्न प्रदान गरिने, अब तपाईहरुलाई के भनौँ भने विषयवस्तुको अनुपस्थितिमा विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रमले पूर्णता प्राप्त गर्न सक्दैन। पूर्णता प्राप्त गर्न सक्दैन, यसरी चाहिँ बुझ्नु पर्यो। अब उद्देश्य पूरा गर्न प्रदान गर्ने ज्ञानको संगठित स्वरूप छ। ज्ञानको संगठित स्वरूप छ। मानव अनुभवको संश्लेषित स्वरूप पनि भन्दो रहेछ यसलाई। विषयवस्तु भनेको कन्टेन्ट, के विषयवस्तु राख्ने, के ज्ञान राख्ने, के रे विषयहरू समावेश गर्ने भन्ने कुरा हो। अथवा पाठ्यक्रममा समावेश गर्ने ज्ञान, प्रक्रिया, मूल्य, त्यसलाई चाहिँ विषयवस्तु भन्छ। विषयवस्तु भन्छ। के पढ्ने भनेर हेरेको कुरा हो। पाठ्यक्रममा समावेश गरिने ज्ञान, प्रक्रिया र मूल्यलाई विषयवस्तु भन्छ। विषयवस्तु भन्छ, यति कुरा बुझ्नु पर्यो। अथवा यो विषयको सिलसिलाबद्ध वा क्रमबद्ध सूची रहेछ। विषयको क्रमबद्ध सूची रहेछ यो। यसरी बुझ्नु पर्यो, यसरी बुझौँ। विषयको क्रमबद्ध सूची रहेछ यो। क्रमबद्ध सूची, क्रमबद्ध सूचीलाई विषयवस्तु भन्छ भनेर बुझ्नु पर्यो। अब यो विषयवस्तुका तहहरू भने पनि विषयवस्तु पनि 4 तहका हुँदो रहेछ। 4 किसिमका हुँदो रहेछन् विषयवस्तु। एउटा तथ्य हुँदो रहेछ। तथ्य भनेको फ्याक्ट कुराहरू। फ्याक्ट कुराहरू, जुन कुराहरू सत्य कुरा हुन्, शाश्वत कुरा हुन्, ती के रे तथ्य रहेछ। त्यसपछि धारणा रहेछ। दोस्रो कन्सेप्टका कुरा। एउटा तथ्यको कुरा रहेछ, अर्को धारणाको कुरा रहेछ। धारणाको कुरा रहेछ, धारणा कन्सेप्टको कुरा, धारणा। त्यसपछि सिद्धान्तहरू पढिँदो रहेछ विषयवस्तुमा। अर्को मूल्य मान्यता, तपाईँ हाम्रो भ्यालुहरू, हाम्रा भ्यालु के छन्, यी 4 किसिमका चाहिँ विषयवस्तुका तह हुँदो रहेछ। विषयवस्तुका तह कति किसिमका हुन्छन्? 4 किसिमका। यसरी बुझ्नु पर्यो, यसरी बुझौँ। एउटा तथ्य हुँदो रहेछ, अर्को धारणा हुँदो रहेछ, अर्को सिद्धान्त हुँदो रहेछ, अर्को मूल्य मान्यता हुँदो रहेछ। मूल्य मान्यता हुँदो रहेछ। एउटा तथ्य हुँदो रहेछ, अर्को धारणा हुँदो रहेछ, अर्को सिद्धान्त र सामान्यीकरण हुँदो रहेछ, र अर्को मूल्य र मान्यता भन्छ। मूल्य र मान्यता भन्छ। यी कुराहरू चाहिँ भित्र पर्छ भनेर बुझ्नु पर्यो। अब पाठ्यक्रममा विषयवस्तुका संगठन गर्ने आधारहरू के हुन् त? पाठ्यक्रममा विषयवस्तुलाई कसरी संगठित गर्ने त? कसरी संगठित गरिन्छ त? पाठ्यक्रममा विषयवस्तुलाई कसरी संगठित गरिन्छ त भन्यो भने क्षेत्र, क्रम, तह, कक्षा र विषय, यी विषयलाई ख्याल गरिँदो रहेछ। क्षेत्र हेरिँदो रहेछ, क्रम हेरिँदो रहेछ, अनि तह, कक्षा र विषयलाई एउटै प्याटर्नबाट हेरिँदो रहेछ। यो कुराले चाहिँ पाठ्यक्रममा विषयवस्तुको संगठन गरिन्छ। अब क्षेत्र भनेको के त? जस्तो विषयवस्तुको क्षेत्र र क्रम भन्छ।
हामी पाठ्यक्रममा विषयवस्तुको क्षेत्र र क्रम भन्छौँ। क्षेत्र भनेको कुन कुन एरिया हो, कुन कुन एरियाका विषयवस्तु राख्ने, जस्तो म्याथमेटिक्समा ज्योमेट्रीको कुरा होला, अल्जेब्राको कुरा होला, स्ट्याटिस्टिक्सको कुरा होला, एरिथमेटिकको कुरा होला, सामाजिकमा भूगोलको कुरा होला, इतिहासको कुरा होला, कानुनका कुरा होला, संस्कृतिका कुरा होला, के होला नि त, के होला, कुन कुन विषयवस्तुहरू राख्को, विषयवस्तुका कुन कुन क्षेत्रहरू राख्ने, अथवा यसलाई अर्को भाषामा विद्यार्थीको तह, रुचि र सक्षमता अनुसार तय गरिएको विषयवस्तुको दायरा, त्यसलाई चौडाइ पनि भन्छ अर्को भाषा। विषयवस्तुको चौडाइ पनि भन्छ, त्यसको दायरा भन्छ। त्यो दायरालाई चाहिँ क्षेत्र भन्दछ। यसलाई विषयवस्तुको दायरा पनि भन्दछ। अथवा यसलाई अर्को भाषामा कुनै अङ्गले समेट्ने सम्पूर्ण तथ्य एवं क्रियाकलापको अनुभवको विस्तार र किसिम हुँदो रहेछ। किसिम रहेछ, कुन कुन किसिमका विषयवस्तु राखिन्छ भनेको रहेछ। भूगोलको कुरा राखेला, इतिहासको कुरा राखेर, आर्थिक क्रियाकलाप, पेसा व्यवसायको कुरा राखेला, के राखिन्छ त, के विषयवस्तुको क्षेत्र राख्ने, त्यसलाई क्षेत्र भन्दो रहेछ। जस्तो पाठ्यक्रमले के कति सिकाए अनुभव अगाल्नु पर्ने हो, कति सिकाए अनुभव थपे शैक्षिक लक्ष्य पूरा गर्न सकिन्छ भनेर हेरिँदो रहेछ, त्यसलाई क्षेत्र भनिँदो रहेछ। एक हिसाबले क्षेत्र निर्धारण गर्ने आधार के हुन्? विद्यार्थीको तह, कक्षा, स्तर, उमेर, शैक्षिक उद्देश्य आदि पाठ्यक्रमको क्षेत्र निर्धारणको मूल आधार हुन् भन्छ। विद्यार्थीको तह, कक्षा, स्तर, उमेर, शैक्षिक उद्देश्य आदि, तह, कक्षा, स्तर, उमेर, शैक्षिक उद्देश्य आदि पाठ्यक्रमको क्षेत्र निर्धारणका मूल आधार छ। विद्यार्थीको तह, कक्षा, स्तर, उमेर, शैक्षिक उद्देश्य आदि यो पाठ्यक्रमको क्षेत्र निर्धारणको मूल आधार हो भन्दो रहेछ। क्षेत्र निर्धारणका मूल आधार त्यो छन्। विद्यार्थीको तह कुन तहको, कुन कक्षाको, कुन स्तरका छन्, उमेर कस्तो छ, शैक्षिक उद्देश्य के हुन्, त्यो उद्देश्य पुरा हुने गरी क्षेत्रहरू चाहिँ डिक्लेयर गर्न पर्यो। यी चाहिँ पाठ्यक्रमको क्षेत्र निर्धारणका के रहेछन्, मुख्य आधार छन् भनेर बुझ्नु पर्यो। अब क्रम भनेको के त? क्रमलाई अर्को भाषामा हामी संगठन पनि भन्छौँ। क्रम भनेको के हो भने तल्लो तहका विषयवस्तु र माथिल्लो तहको विषयवस्तुलाई समायोजन गर्ने। हामी भन्छौँ सरलबाट जटिलको क्रममा हुनुपर्छ, ज्ञातबाट अज्ञातको क्रममा हुनुपर्छ, मूर्तबाट अमूर्तको क्रममा हुनुपर्छ, मूर्तबाट अमूर्तको क्रममा हुनुपर्छ भनेको हाम्रो विषयवस्तुलाई कुन क्रममा राख्ने त? कुन क्रममा राख्ने हो? पहिला जोड राख्ने, अनि घटाउ राख्ने, अनि गुणन राख्ने, अनि भाग राख्ने। अब पहिला भाग राखेर विषयवस्तु सुरु गरियो भने त काम लागेन भनेको अर्थ। त्यसको पनि एउटा रिजन हुन्छ। त्यसैले एउटा त्यो होला। अर्को विषयवस्तु कुन सजिलो छ, कुन अप्ठ्यारो छ, त्यो हिसाबले राख्नुपर्छ। सजिलो र अप्ठ्यारोको क्रम पनि मिलाउनु पर्छ। त्यो कुन विषयहरूको कनेक्सन हुन्छ, सिकाइमा कनेक्सन हुन्छ, त्यो कनेक्सनलाई हेरेर पनि विषयवस्तुको समायोजन गर्नुपर्छ। त्यसैले क्रम भनेको के हो भने क्रमशः राख्ने, त्यसलाई संगठन गर्ने भनेको अर्थ सजिलो विषयवस्तु र तल्लो तहको विषयवस्तु र माथिल्लो तहको विषयवस्तुलाई समायोजन गर्ने कुरालाई हामी के भन्छौँ? विषयवस्तुको क्रम भनेर बुझ्छौँ। विषयवस्तुको क्रम भनेर बुझ्छौँ। यसरी चाहिँ बुझ्नु पर्यो। विषयवस्तुको क्रम भनेर बुझिन्छ भनेर बुझ्नु पर्यो। अब यो विषयवस्तुको क्रमभित्र यसलाई अर्को भाषामा हामी विद्यार्थीहरूलाई दिइने शैक्षिक अनुभव तथा शिक्षण सिकाइको लागि छनौट गरिएका विषयवस्तुको सिलसिला वा संगठनात्मक क्रम हो। यसरी बुझ्नु पर्यो। भनेको अर्थ यो के रहेछ? विषयवस्तुको सिलसिला तथा संगठनात्मक क्रम रहेछ। क्रमबद्ध सूची रहेछ, क्रमबद्ध संगठन रहेछ विषयवस्तुको। जे विषयवस्तु छानिएको छ त्यो छानिएको विषयमा पहिला के राख्ने, त्यसपछि के राख्ने, अनि के राख्ने भनेर मिलाएको क्रमबद्ध संगठन, त्यसलाई सिक्वेन्स भन्दो रहेछ। जस्तो विषयवस्तुको क्षेत्रको छनौट भइसकेपछि सिकाइका सूत्रहरूको आधारमा विषयवस्तुलाई सरलबाट जटिल, पूर्णबाट अंश, ज्ञातबाट अज्ञात, मूर्तबाट अमूर्ततर्फ संगठित गरिएको हुन्छ। यसलाई के भनिन्छ? सिक्वेन्स भनिन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हेर्नु होला।
अब विषयवस्तुको क्षेत्र र क्रम तथा विस्तृतीकरणले यो सम्बन्धित विषयको विषयगत आधारभूत ज्ञानको सूची चाहिँ के गर्छ अवगत गराउँछ आधारभूत ज्ञानको चाहिँ सूची चाहिँ गराउँछ यसलाई हामी क्रम भन्छौं यसरी बुझौं अब जानु सिकाइ अनुभव भनेको के सिकाइ अनुभव भनेको के सिकाइ अनुभव तपाईले फेरि बुझ्नुहोस् यो सिकाइ अनुभवलाई अर्को भाषामा हामी के बुझ्छौं भने सिकाइ अनुभवलाई हामी पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व भन्छौं अर्को भाषामा हामी यसलाई क्रियाकलाप भन्छौं शिक्षण सिकाइ क्रियाकलाप भन्छौं अर्को भाषामा हामी क्रियाकलाप भन्छौं तर क्रियाकलाप भन्दा यो सिकाइ अनुभव अलिकति विस्तृत शब्द पर्छ यसले अलि धेरै कुरा समेटेको हुन्छ त्यसैले पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो भन्यो भने त्यो सिकाइ अनुभव हो पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो भन्यो भने सिकाइ अनुभव हो यसरी बुझ्नु पर्यो पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो सिकाइ अनुभव हो पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व चाहिँ सिकाइ अनुभव हो यसरी बुझ्नुपर्छ अब यो सिकाइ अनुभव भनेको के रहेछ भन्दा एक्टिभिटी रहेछ के त्यो विषयवस्तु र त्यो उद्देश्य विद्यार्थी समक्ष कसरी पुर्याउने भनेर लिएको रणनीति रहेछ त्यसैले त्यसलाई हामी क्रियाकलाप पनि भन्यौं भनेको अर्थ फेरि के बुझ्नुहोस् भने यो कक्षामा शिक्षकले पढाएका विषय मात्रै हुँदैन विद्यार्थीले घर गरेका साथीहरुसँग सम्पर्क गरेका वातावरणबाट सिकेका त्यो पाठ्यक्रमले तोकेका उद्देश्य प्राप्ति गर्नका लागि अपनाउने जुनसुकै के रणनीतिलाई हामी सिकाइ अनुभव भन्छौं भने बुझ्नु सिकाइ अनुभव भन्छौं केवल कक्षामा पढाउने क्रियाकलाप मात्रै सिकाइ अनुभव होइन कक्षा मात्रै पढाएर पाठ्यक्रमका उद्देश्य पुर्याउन सक्दैन जस्तो अहिले मैले अनलाइन दिएर मात्रै हजुरहरूले यो सिकाइ उपलब्धि चाहिँ हासिल गर्न सक्नुहुन्न तर हजुरहरूले के गर्नुहुन्छ साथीहरुसँग सम्पर्क गर्नुहुन्छ आफूले खोज्नुहुन्छ आफूहरूले खोज्नुहुन्छ अन्य विभिन्न माध्यमहरु हेर्नुहुन्छ ती माध्यमहरुबाट हामीले तोकेका अपेक्षा गरेका उद्देश्यहरु हासिल गरिन्छ त्यसैले सिकाइ अनुभव भनेको शिक्षकले पढाएको विषय मात्रै होइन यसरी बुझ्नु पर्यो रणनीति भनेको के हो यो स्ट्र्याटेजी हो ट्याक्टिक्स हो यो किसिमको ट्याक्टिक्स हो भनेको अर्थ ती पाठ्यक्रमले राखेका उद्देश्य ती विषयवस्तुहरु विद्यार्थीसँग कसरी पुर्याउने भनेको कसरी भनेको त्यो रणनीति हो यसले कसरी भन्ने प्रश्नको उत्तर दिन्छ उद्देश्यले किन भन्ने प्रश्नको उत्तर दिन्छ किन पढाउने भन्ने प्रश्नको उत्तर दिन्छ विषयवस्तुले के पढाउने भन्ने कुराको उत्तर दिन्छ रणनीति यो सिकाइ अनुभवले अथवा यो रणनीतिले कसरी पढाउने त कसरी सिकाउने यो रणनीतिले चाहिँ कसरी पढाउने कसरी सिकाउने भन्ने प्रश्नको उत्तर दिन्छ तपाईले के गराउनुहुन्छ छलफल विधि प्रयोग गर्नु होला छलफल विधि भित्र पनि छलफल विधि प्रयोग गर्छु भनेर त भन छलफल विधि भित्र पनि धेरै एक्टिभिटी हुन्छ विधि र क्रियाकलापमा पनि फरक छ विधि र टेक्निकमा पनि फरक छ विधि भनेको कलेक्सन अफ टेक्निक्स हो एउटा विधि भित्र हामी धेरै रणनीतिहरु अपनाउन सक्छौं त्यसैले यो चाहिँ के हो भने पाठ्यक्रमको विषयवस्तु विद्यार्थीसँग पुर्याउने त्यो रणनीति हो त्यो रणनीतिको रूपलाई चाहिँ हामी सिकाइ अनुभव भन्छौं त्यसैले यो कुनै पनि क्रियाकलापका आधारमा विद्यार्थीले प्राप्त गर्ने अनुभवहरु वास्तविक सिकाइ अनुभव हुन् त्यसैले सिकाइ अनुभवहरु विद्यार्थीको सक्रिय व्यवहारमा निर्भर रहन्छ भन्छ यो भनेको आशय बुझ्नुहोस् तपाई हामी कतिको सिक्छौं भन्ने कुरा हो सिकाइहरु कतिको सक्रिय हुन्छ भन्ने आधारमा यो कुरा निर्भर हुन्छ सिकाइहरु कतिको चाहिँ सक्रिय हुन्छ त जस्तो यहाँ मैले हजुरहरु चाहिँ कति जनालाई 652 जना भनेपछि 650 जनालाई मैले सँगसँगै पढाइरहेको छु तर सिक्ने कुरा के हुन्छ हजुरहरुले कतिको ध्यान दिनुहुन्छ कतिको खोजी गर्नुहुन्छ कतिको चासो दिनुहुन्छ यस्ता विषयमा चाहिँ के छ हजुरहरुको सिकाइ चाहिँ निर्भर रहन्छ
पढाइ यो सामूहिक छ, सबैलाई एउटै छ, तर तपाईहरुले सिक्ने भन्ने कुरा के छ, त्यो विद्यार्थीको सिकाइहरूको सक्रिय व्यवहार निर्भर गर्छ। त्यसैले सिकाइ अनुभवलाई हामी त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। अब यो सिकाइ अनुभवका प्रकारहरू भनेर टाइलरले 4 प्रकारका सिकाइ अनुभवहरू दिएका छन्। टाइलरले सिकाइ अनुभवका प्रकारहरू भनेर 4 प्रकारका चाहिँ 4वटा प्रकार दिएका छन्। एउटा चिन्तन सिप विकास गर्ने, चिन्तन मनन गर्ने खालका रहेछन्। चिन्तन मनन गर्ने, चिन्तन सिप विकास गर्ने। अर्को सूचना प्रदान गर्ने, सूचना प्रदान गर्ने रहेछ। चिन्तन सिप विकास गर्ने, अर्को सूचना प्रदान गर्ने, अर्को रुचि विकास गर्ने र अर्को सामाजिक प्रवृत्ति विकास गर्ने। अब यो के हुन् भनेर सोध्दैन। सिकाइ अनुभवका प्रकार चाहिँ 4 प्रकार छन् भनेर बुझ्नुस् मात्रै, तर योबाट खास क्वेशन पनि सोध्दैन है। अब हामीलाई सोध्ने भनेको यो पनि होइन, हामीलाई सोध्ने भनेको यो हो, सिकाइ अनुभवको संगठनका स्वरूपहरू भनेर सोध्छ। सिकाइ अनुभवको संगठनका स्वरूपहरू भनेर सोध्छ। यो लम्बिए भनेको के, समतलीय भनेको के, हामीलाई धेरै यहाँबाट क्वेशन सोध्ने एउटा महत्त्वपूर्ण एरिया। सिकाइ अनुभवको संगठनका खास गरी मुख्यतया 2टा स्वरूप छ, बुझ्नु होला। एउटा लम्बिए संगठन छ, एउटा क्षितिजीय वा समतलीय संगठन छ। एउटा लम्बिए छ, अर्को समतलीय वा क्षितिजीय छ। समतलीय वा क्षितिजीय छ। एउटा के रे होरिजेन्टल छ, अर्को भर्टिकल छ। होरिजेन्टल र भर्टिकल भनेको के हो भने जस्तो कक्षा 1, 2, 3, 4 एउटा विषयको, जस्तो नेपाली विषय उदाहरण दिए भने नेपाली विषयको कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4 क्रमशः विषयवस्तु कठिन हुँदै जाने, क्रमशः के रे ती समान विषयहरूलाई तहगत रूपमा मिलाइदिने, कक्षागत रूपमा मिलाइदिने, 1 कक्षा 2 कक्षा 3 कक्षा 4 कक्षाको विषयका क्रमहरूलाई मिलाउने। त्यसलाई हामी चाहिँ लम्बिए संगठन भन्छौँ भनेर बुझ्नु। त्यसलाई के भन्छ? लम्बिए संगठन भन्छ। लम्बिए भनेको बुझ्नुस् है, लम्बिए संगठन भनेको के हो भने लम्बिए संगठन भनेको एउटा विषय है। लम्बिए भनेको भर्टिकल, अंग्रेजीमा भर्टिकल भन्छ, त्यसलाई हामी ठाडो संगठन पनि भन्छौँ। त्यो भनेको जस्तो कक्षा 5 को नेपाली, 6 को नेपाली, 7 को नेपाली, 8 को नेपाली, यो क्रमशः कठिनाइ स्तर बढ्दै गएको हुन्छ, क्रमशः कठिनाइ स्तर बढ्दै गएको हुन्छ। त्यसैले त्यो समान विषयलाई तहगत रूपमा मिलाउने, जस्तो नेपाली विषयमा 4, 5, 6 अथवा 7, 8 यिनका बीचमा चाहिँ भने अब 5 कक्षाको विषयवस्तु भन्दा 4 कक्षाको विषयवस्तु गाह्रो हुनु भएन, सिकाइ अनुभवहरू गाह्रो हुनु भएन। त्यसैले त्यो कुरालाई चाहिँ हामी लम्बिए संगठन भन्छौँ। यसलाई चाहिँ भर्टिकल भन्छ, भर्टिकल भन्छ। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझौँ। यसरी बुझौँ। समतलीय वा क्षितिजीय संगठन अब समतलीय वा क्षितिजीय संगठन यो भनेको समान कक्षाका विषयहरूको क्रम मिलाउने। जस्तो अहिले हामी एकीकृत पाठ्यक्रम भनेका छौँ, जस्तो कक्षा 1 का पनि नेपाली, अंग्रेजी, गणित यिनीहरूको बीचमा चाहिँ सिक्वेन्स मिलाउने, समन्वय मिलाउने। हामी पढाउने त्यही बच्चालाई हो, एउटै खालका सिकाइ उपलब्धि हुन सक्छन्। अब तिनलाई चाहिँ क्रमशः के रे मिलाएर एकीकृत गरेर ती विषयहरूको बीचको संगठन यदि मिलाइन्छ भने त्यसलाई हामी समतलीय वा क्षितिजीय संगठन भन्छौँ। उसलाई ठाडो भन्छौँ, यसलाई तेर्सो भन्छौँ अर्को भाषा। लम्बिए संगठनलाई ठाडो संगठन भन्छौँ। ठाडो 1, 2, 3, 4, 5 एउटै विषयको मिलाउने। समतलीय वा क्षितिजीय यसलाई तेर्सो संगठन पनि भन्छ। एउटै कक्षाका विभिन्न विषय, जस्तो अहिले हामी कक्षा 1, 3 मा एकीकृत पाठ्यक्रम भनेका छौँ, एकीकृत पाठ्यक्रम भनेका छौँ। त्यही कक्षा 1 का विभिन्न विषय गणित, विज्ञान, सामाजिक, नेपाली, सामाजिक आदि विषयहरू बीच समन्वय कायम गर्ने कुरा, त्यो समन्वय कायम गर्ने कुरालाई समतलीय वा क्षितिजीय संगठन पनि भन्छ, तेर्सो संगठन पनि हुन्छ। यसरी बुझ्नु पर्यो, यसरी बुझौँ। अब मूल्याङ्कन, यो मूल्याङ्कनको बारेमा हामी डिटेल कुरा मूल्याङ्कनमै पढ्छौँ। मूल्याङ्कनको छुट्टै एकाइ छ। मूल्याङ्कनबाट हामीलाई 5 वटा क्वेशन आउँछन्।
मूल्याङ्कनको एकाइबाट। यो मूल्याङ्कन के भन्यो भने उद्देश्य वा अपेक्षित सिकाइवृत्ति पूरा भएको वा नभएको जाँच्ने आधार छ। उद्देश्य वा अपेक्षित सिकाइवृत्ति पूरा भएको वा नभएको जाँच्ने आधार, त्यसलाई मूल्याङ्कन भनिन्छ। अपेक्षित सिकाइवृत्ति पूरा भएको वा नभएको जाँच्ने आधार छ। यसलाई चाहिँ हामी के भनिन्छ? मूल्याङ्कन भनिन्छ। मूल्याङ्कन भनिन्छ भने बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। उद्देश्य वा अपेक्षित सिकाइवृत्ति पूरा भएको वा नभएको त्यो जाँच्ने आधार चाहिँ के रहेछ? मूल्याङ्कन छ। भन्छ उद्देश्य प्राप्ति भयो कि भएन भनेर हेर्न बुझिन्छ। समतलीय भनेको बुझिएन, अझै बुझिएन। समतलीय भनेको उदाहरण दिँदा नि बुझिएन। सिकाइ अनुभव भनेको क्रियाकलाप हो सृजनाजी। सिकाइ अनुभव भनेको क्रियाकलाप हो। क्रियाकलाप भनेको के? जस्तो अहिले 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 त मैले तपाईहरुलाई पढाइराखेको छु, यो एउटा सिकाइ अनुभव। तर मैले पढाएको कुराले मात्रै हजुरहरूलाई पुग्दैन। हजुरहरूले घर हेर्नुहुन्छ, साथीहरुसँग कन्सल्ट गर्नुहुन्छ, आफूले पनि हेर्नुहुन्छ। तपाईहरुले गरेका यी एक्टिभिटीहरु पनि सिकाइ अनुभव भित्र पर्छ। हामी शिक्षण सिकाइ क्रियाकलाप भन्यो भने त्यसरी बुझ्नु पर्यो। समतलीय भनेको के हो भने अब कति गाह्रो भएको, मैले त उदाहरण त दिएकै छु है। अब समतलीय भनेको एउटै कक्षाका, जस्तो ठाडो र तेर्सो भन्छ। जस्तो तपाई लम्बिए चाहिँ एउटा विषयमा हुन्छ, जस्तो कक्षा 4 को नेपाली, कक्षा 5 को नेपाली, कक्षा 6 को नेपाली, कक्षा 7 को नेपाली, एउटा इक्जाम्पल। क्रमशः तपाई हामीले यही पाठ्यक्रमको बारेमा 10 कक्षा नि पढेको, ड्युरिया नि पढ्यौं। त्यो शिक्षा मनोविज्ञान सिकाइको बारेमा हामी 11 12 मा नि पढ्यौं, डिग्रीसम्म पनि पढ्दै आछौं। तर के छ, त्यो हाम्रा विषयवस्तुहरु के हुँदै गएछन्? कठिन हुँदै गएछन्। हामीले ब्याचलरमा पढेको भन्दा प्लस 2 मा पढेको गाह्रो छैन, गाह्रो हुँदैन। यसरी बुझ्नु पर्यो, यसरी बुझौं। तर समतलीय भनेको के? समतलीय भनेको एउटै कक्षामा पनि हामी पढाउन त तिनै विद्यार्थीलाई, नेपाली विषय छ, अंग्रेजी विषय छ, गणित विषय छ हैन। यी विषयहरुको बीचमा चाहिँ के रे समन्वय गर्ने कुरा, त्यो समन्वय गर्ने कुरा, त्यो मिलाउने कुरालाई समतलीय भन्छ। समतलीय भन्छ, यसलाई तेर्सो भन्छ, यसलाई क्षितिजीय भन्छ अर्को भाषामा, यसलाई होरिजेन्टल भन्छ अंग्रेजीमा, होरिजेन्टल सिक्वेन्स भन्छ। त्यसैले पाठ्यक्रमको संगठन, अस्ति के रे परीक्षा त्यही आएको थियो, पाठ्यक्रमको समन्वय गर्ने आधार ध्यायमध्ये कुन भनेर सोधिएको थियो। अब होरिजेन्टल अनि भर्टिकल। तर साथीहरु अर्कोतिर लाउनु, जब पाठ्यक्रमको समन्वय नै दुईटा कुरा भन्दा अर्को छैन भने हामीले तेस्रो टाइप भित्र भनेर बुझ्नु हुँदैन। यसरी चाहिँ बुझ्नु पर्यो है। कसरी मिलाएको हुन्छ भन्दा पनि तपाईले मान्नु न, नेपालीमा पनि त्यही कुरा सिक्ने, सामाजिकमा पनि त्यही कुरा सिक्ने, अंग्रेजीमा पनि त्यही कुरा सिक्ने गरेर त हुँदैन नि त। विषयवस्तुहरु म्यानेज त गर्नु पर्यो। त्यो खालको विषय चाहिँ हुन्छ। अब कसरी भने त कसरी देखाइदिउ न ल। यो मूल्याङ्कन भनेको उद्देश्य वा अपेक्षित सिकाइवृत्ति पूरा भएको वा नभएको जाँच्ने आधार। तपाईले कति सिक्नुभयो, सिक्नु भएन, उद्देश्य पूरा भयो कि भएन, वाञ्छित लक्ष्य हासिल भयो कि भएन भनेर हेर्ने कुराहरु छ। यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। यो पाठ्यक्रमको वैधता निर्धारण गर्ने तत्त्वहरु छ। सम्पूर्ण शैक्षिक क्रियाकलापको लेखाजोखा मूल्याङ्कनबाट गरिँदो रहेछ। अब पाठ्यक्रमको मूल्याङ्कन गर्दा विद्यार्थीको उपलब्धि मात्रै हेरिँदैन, विद्यार्थीको मूल्याङ्कन मात्रै हेरिँदैन, विद्यार्थीको सिकाइ उपलब्धि मात्रै हेरिँदैन पाठ्यक्रमको मूल्याङ्कन गर्दा।
विद्यार्थीको मूल्याङ्कनमा विद्यार्थीको मात्रै कुरा हेरिन्छ विद्यार्थी मूल्याङ्कनमा, तर पाठ्यक्रमको मूल्याङ्कनमा विद्यार्थीले कति सिके भनेर मात्रै हेरिँदैन। त्यसका लागि के लगानी गरियो, के प्रक्रिया गरियो, यी सबै कुराको मूल्याङ्कन गरिन्छ। लगानी प्रक्रिया सबै कुराको मूल्याङ्कन गरिन्छ। हामी पाठ्य सामग्री कस्ता बनायौँ, शिक्षकलाई तालिम दियो कि दिएनौँ, शिक्षकलाई सपोर्ट गर्यौँ कि गरेनौँ, पेशागत सपोर्ट गर्यौँ कि गरेनौँ, मूल्याङ्कन कसरी गर्यौँ, यस्ता समग्र प्रक्रियाको मूल्याङ्कन चाहिँ गरिन्छ भनेर भन्नुहुन्छ। जस्तो सिकारुमा अपेक्षित उपलब्धि हासिल गर्न नियमित निरन्तर र सुधारात्मक मूल्याङ्कन अपनाउने व्यवस्था पाठ्यक्रममा हुनुपर्छ भन्छ यसले। र पाठ्यक्रमको मूल्याङ्कनको सन्दर्भमा मूल्याङ्कन दुई प्रकारका हुन्छ। एउटा निरन्तर मूल्याङ्कन हुन्छ, अर्को विषयगत मूल्याङ्कन हुन्छ। फेरि बुझ्नु होला, यो विद्यार्थी मूल्याङ्कन भन्यो भने हामी निर्माणात्मक निर्णयात्मक भन्छौँ। विद्यार्थीको मूल्याङ्कन हाम्रो के अरे पाठ्यक्रमले भन्यो भने हामी आन्तरिक र अन्तिम मूल्याङ्कन बनाउँला, आन्तरिक अन्तिम बनाउँला। विद्यार्थी मूल्याङ्कनको टाइपतिर हेर्दा हामी निर्माणात्मक निर्णयात्मक निदानात्मक बनाउँला, त्यो अलग कुरा हो। तर पाठ्यक्रमको मूल्याङ्कनको सन्दर्भमा हामी पाठ्यक्रमको निरन्तर रूपमा मूल्याङ्कन हुँदो रहेछ, पाठ्यक्रमको विषयगत हिसाबले मूल्याङ्कन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यसरी बुझौँ। अब पाठ्यक्रमको मूल्याङ्कनका आधारहरू के हुन्छन्? यो पाठ्यक्रमको मूल्याङ्कन हो। यो पाठ्यक्रमको मूल्याङ्कनको कुरा हो। वैधता कसरी जाँच्ने? वैधता भनेको उद्देश्य हो। उद्देश्य प्राप्ति गर्यो कि गरेन, उद्देश्य वा गुण, त्यसलाई हामी वैधता भन्छौँ। यदि जुन उद्देश्यका लागि हामी सिकाइ गरेको हो त्यो उद्देश्य प्राप्ति भयो कि भएन भनेर यदि परीक्षण गरिन्छ, मूल्याङ्कन गरिन्छ भने त्यो वैध हुन्छ भने। जस्तो आज मैले पढाएको छु पाठ्यक्रमका तत्त्वहरूको व्याख्या गर्न भन्ने आजको मैले सिकाइ उपलब्धि छ। तर मैले परीक्षा तपाईहरुलाई क्वेशन सोधेँ, नेपालमा पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्त्वहरू के हुन्, पक्षहरू के हुन् भनेर सोधेँ भने त्यो चाहिँ म्याच खाएन। त्यसरी बुझ्नु। अब यो अस्ति यहीँबाट क्वेशन सोधेको थियो माध्यमिक तहमा, पाठ्यक्रमको मूल्याङ्कनका आधार कुन हुन्, आधार दिएको मध्ये कुन होइन भनेर क ख ग दिएको थियो, क ख ग दिएको थियो, घमा अर्कै अप्सन हाल्दै थियो। ठ्याक्कै विश्लेषण गर्न सकिने थियो नपढे भए। त्यो हिसाबले बुझ्नु पर्यो। अब यसरी बुझौँ, त्यो पाठ्यक्रमको मूल्याङ्कनका आधार के रहेछ, के आधारमा पाठ्यक्रमको मूल्याङ्कन गरिँदो रहेछ? विद्यार्थीको उपलब्धि स्तर हेरिँदो रहेछ, विद्यार्थीको उपलब्धि स्तर हेरिँदो रहेछ, शिक्षकको कार्य सम्पादन स्तर हेरिँदो रहेछ, शिक्षकको कार्य सम्पादनको स्तर कस्तो छ त्यो हेरिँदो रहेछ। भनेको पाठ्यक्रम मूल्याङ्कन गर्दा विद्यार्थीको उपलब्धि मात्रै हेरिँदैन, अरू कुरा नि हेरिन्छ भनेको। विद्यार्थीलाई मात्रै दोष दिएर भएन, विद्यार्थीको उपलब्धि कस्तो रहेछ, शिक्षकको कार्य सम्पादन कस्तो रहेछ, पठन पाठनमा कति समय उपयोग गरिएको रहेछ, पठन पाठनमा कति समय उपयोग गरिएको रहेछ, विद्यार्थीको वैयक्तिक तथा सामाजिक व्यवहार र प्रभाव कस्तो रहेछ, अनि अभिभावक तथा समाजको सिकाइप्रतिको अपेक्षा र प्रतिक्रिया हेरिँदो रहेछ। यसरी बुझ्नु पर्यो। अनि सरोकारवालाको विद्यालयप्रतिको धारणा, यी कुराका आधारमा पाठ्यक्रमको मूल्याङ्कन हुन्छ। विद्यार्थीको सिकाइ उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर, पठन पाठनमा उपयोग गरेको समय, विद्यार्थीको वैयक्तिक तथा सामाजिक व्यवहार र प्रभाव, अनि अभिभावक तथा समाजको सिकाइप्रतिको चाहना। बुझेको त होइन? अनि अभिभावक तथा समाजको सिकाइप्रतिको चाहना, अपेक्षा र प्रतिक्रिया र सरकारवालाको विद्यालयप्रतिको धारणा, यी चाहिँ के रहेछन्? पाठ्यक्रमको मूल्याङ्कनका आधार छन् भनेर बुझ्नु पर्यो।
यो पाठ्यक्रमले दिएको हाम्रो पाठ्यक्रमले दिएका आधार हुने फेरि हाम्रो पाठ्यक्रमले दिएका आधार हुने फेरि तपाई हाम्रो विद्यालय तहको पाठ्यक्रमले पाठ्यक्रमको मूल्याङ्कनका यी आधारहरू अपनाइने छ भनेको छ त्यही कुरा हेर्नु अब नेपालमा पाठ्यक्रमको मूल्याङ्कन कति वर्षमा गरिन्छ भन्यो भने नेपालमा पाठ्यक्रमको मूल्याङ्कन 5 वर्षमा गरिन्छ भने बुझ्ने नेपालमा पाठ्यक्रमको मूल्याङ्कन कति वर्षमा गरिन्छ भनेर सोध्यो भने पाठ्यक्रमको मूल्याङ्कन 5 वर्षमा गरिन्छ 5 वर्षमा गरिन्छ भने बुझ्नु पाठ्यक्रमको मूल्याङ्कन कति वर्षमा गर्ने 5 वर्षमा गरिन्छ भने बुझ्नु पर्यो यति कुराहरू हामी सैद्धान्तिक कुरा हेर्छौं अब यो हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू 7 चरण छन् मैले हिजो पनि चर्चा गरेको थिएँ अस्ति हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासका चरण 7 वटा चरण छन् ए हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा छन् 7 वटा चरण छन् है जस्तो आवश्यकताको पहिचान उद्देश्यको निर्माण यो मैले हिजो अस्ति पनि पढाएको थिएँ तपाईहरुलाई हिल्ला टाबाका अनुसार पाठ्यक्रमका तत्त्व भन्यो भने 5 वटा तत्त्व अब चरण भन्यो भने 7 वटा पहिलो चरण के रहेछ आवश्यकताको पहिचान फेरि तत्त्व भन्यो भने लक्ष्य र उद्देश्यबाट जान्छ चरण भन्यो भने पहिला आवश्यकता त्यसपछि उद्देश्यको निर्माण त्यसपछि विषयवस्तु छनौट अनि विषयवस्तुको संगठन सिकाइ अनुभवको छनौट सिकाइ अनुभवको संगठन र मूल्याङ्कन त्यो हिसाबले यी 7 वटा चरण चाहिँ जाने 7 वटा चरण क्रमशः आउँदैन हामीलाई क्रमशः सोध्ने र आउँदैन हामीलाई सोध्ने भनेको हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा छन् भनेर सोध्ने हो त्यसमा 7 वटा हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासको पहिलो चरण कुन हो भन्यो भने त्यो आवश्यकताको पहिचान भनेर बुझ्नु त्यो आवश्यकताको पहिचान भनेर बुझ्ने पहिलो आवश्यकताको पहिचान दोस्रो उद्देश्यको निर्माण तेस्रो विषयवस्तु छनौट चौथो विषयवस्तुको संगठन पाँचौं सिकाइ अनुभवको छनौट छैटौं सिकाइ अनुभवको संगठन सजिलो छ आवश्यकता पहिचान उद्देश्य निर्माण विषयवस्तु छनौट विषयवस्तु संगठन सिकाइ अनुभवको छनौट सिकाइ अनुभवको संगठन र मूल्याङ्कन अब यहाँ एकजना साथीले यो ज्ञात अज्ञात मूर्त अमूर्त भन्ने यो तपाईले शिक्षण विधिमा पढ्ने विषय हो नम्बर 1 ज्ञात भनेको जानेकोबाट नजानेकोतिर जाने भनेको हाम्रो सिकाइको क्रम के हो सिकाइको सिक्वेन्स पहिला जानेकोबाट अनि नजानेको क्रममा जाने जानेको क्रमबाट नजानेको क्रममा जाने भनेको हाम्रो जहिले पनि सिकाइ के हुन्छ पहिला जानेको कुरामा टेकिएर अगाडि बढ्नुपर्छ त्यो ज्ञात अज्ञात भयो मूर्त र अमूर्त भनेको के पहिला ठोस कुरा जान्न पर्यो भनेर बुझ्नु पर्यो ठोस कुरा जस्तो जोडको धारणा दिन पर्यो भने तपाईहरुले सम्भवतः बुझ्नु भएको छ होला जोडको धारणा दिन पर्यो पहिला ठोस वस्तु देखाइदिने ढुङ्गा छेस्का यिनीहरूलाई देखाएर अनि त्यसका आधारमा जोड दिने कुरा यसरी चाहिँ बुझ्नुपर्छ यसरी बुझ्ने अब त्यसरी चाहिँ बुझौं त्यो खालको पाठबाट हामी यसलाई बुझ्छौं यसरी चाहिँ हेरौं अब नेपालमा विद्यालय तहको पाठ्यक्रम विकासक्रम र वर्तमान अभ्यास नेपालमा विद्यालय तहको पाठ्यक्रम विकासक्रम तपाईं 5 वर्ष 1 वर्ष 10 वर्ष अहिले आउँछ के धेरै नआत्तिनु अब हामी नेपालको प्र्याक्टिस बल्ल पढ्छौं नेपालमा विद्यालय तहको पाठ्यक्रमको विकासक्रम र वर्तमान अभ्यास अब यो क्वेशन हल गर्नुस् त ल यो क्वेशन हल गर्नुस् त देशभरि एकै प्रकारको पाठ्यक्रम कहिलेदेखि लागू भयो देशभरि एकै प्रकारको पाठ्यक्रम कहिलेदेखि लागू भयो 11 14 28 र 38 ल यसको राइट आन्सर 2028 यसको राइट आन्सर हो 2028 2028 को राइट आन्सर हो
नेपालमा आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने कार्यको सुरुवात कहिले भयो? आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने कार्यको सुरुवात कहिले भयो? यसको राइट आन्सर हो, यसको राइट आन्सर 2 नम्बरको राइट आन्सर भनेको के हो? 2014 ख हो। ख नेपालमा आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने कार्यको सुरुवात 2014 मा कलेज अफ एजुकेसनले सुरु गरे। 2014 साल। नेपालमा पाठ्यक्रम विकासका लागि अपनाइने चरण कतिवटा छन्? पाठ्यक्रम विकासका लागि कतिवटा चरण अपनाइन्छ नेपालमा? नेपालमा पाठ्यक्रम विकासका कतिवटा चरण अपनाइन्छन्? कतिवटा चरण अपनाइन्छन्? 5 वटा, 6 वटा, 7 वटा, 4 वटा? 5, 7, 6, 7, 4 वटा? कतिवटा चरण अपनाइन्छन्? अब यही चीज चाहिँ तपाईले बुझ्नु पर्यो। हिल्ला तामाका अनुसार भन्यो भने यो आन्सर रातो लगाइदिएर क्यार्ने भाइ बहिनीहरु तपाईहरुले जान्नु नि पर्यो नि पहिला जान्नु नि पर्यो। ल यो भने नेपालमा पाठ्यक्रम विकासका चरण चाहिँ 5 वटा छन्। नेपालमा पाठ्यक्रम विकासका चरण 5 वटा छन्। हिल्ला तामाका भन्यो भने मात्रै 7 वटा बुझ्ने हो। अब पाठ्यक्रम विकास सम्बन्धमा नीति निर्धारण गर्ने कार्य कसले गर्छ? पाठ्यक्रम विकास गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने काम कसले गर्छ? ख नेपाल सरकार, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ पाठ्यक्रम विकास केन्द्र, घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। पाठ्यक्रम विकास गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने काम कसले गर्छ? ल अब यसको राइट आन्सर हो, यसको राइट आन्सर हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। अब विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यपुस्तक बाहेक थप पाठ्यपुस्तक पठन पाठन गर्न चाहेमा कसको स्वीकृति लिनुपर्छ? विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यपुस्तक बाहेक थप पाठ्य सामग्री पठन पाठन गर्न चाहेमा कसको स्वीकृति लिनुपर्छ? क इकाइ प्रमुख, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग पाठ्यक्रम विकास केन्द्र, घ शिक्षा मन्त्रालय। अब यसको राइट आन्सर हो इकाइ प्रमुख, क। विद्यालयले कोसँग स्वीकृति लिनुपर्छ भन्यो भने इकाइ प्रमुखसँग लिनुपर्छ। इकाइ प्रमुखसँग लिनुपर्छ। इकाइ प्रमुखसँग लिनुपर्छ। विद्यालयले कसको स्वीकृति लिनुपर्छ भन्यो भने इकाइ प्रमुखसँग स्वीकृति लिनुपर्छ। अब नेपालमा कति वर्षमा पाठ्यक्रममा परिवर्तन गर्ने व्यवस्था छ? नेपालमा कति वर्षमा पाठ्यक्रममा परिवर्तन गर्ने नीति छ? 5 वर्षमा, 8 वर्षमा, 10 वर्ष, 12 वर्ष। ल अब यसको राइट आन्सर हो, यसको राइट आन्सर हो 10 वर्ष। 10 वर्ष। यसको राइट आन्सर चाहिँ के हो? 10 वर्ष हो। यसको राइट आन्सर चाहिँ 10 वर्षमा, 10 वर्षमा। यसरी बुझ्नु पर्यो। अब प्रश्न नम्बर 6 को उत्तर चाहिँ ग 10 वर्ष। तर यसैमा परिवर्तन भन्दाखेरि 10 वर्ष, परिमार्जन भन्यो भने 5 वर्ष। परिमार्जन भन्यो भने 5 वर्ष।
अद्यावधिक भन्यो भने प्रत्येक वर्ष अथवा आवश्यकता अनुसार अद्यावधिक भन्यो भने, अद्यावधिक भन्यो भने, परिमार्जन भन्यो भने 5 वर्ष, परिवर्तन भन्यो भने 10 वर्ष, परिवर्तन भन्यो भने 10 वर्ष। मूल्याङ्कन मात्रै, पाठ्यक्रमको मूल्याङ्कन कति कति वर्षमा गर्छ भन्यो भने हाम्रो पाठ्यक्रमले 5-5 वर्षमा गर्ने भनेको छ, 5-5 वर्षमा गर्ने भनेको छ। यसरी चाहिँ बुझ्नु पर्यो। पाठ्यक्रमको मूल्याङ्कन कति कति वर्षमा गर्ने भनेको छ, 5-5 वर्षमा गर्ने भनेको छ। यसरी बुझ्नु पर्यो। ल अब आजलाई यति गरौँ है। हस्, आजलाई यति गरौँ। थ्याङ्क यू।